प्रेस्टिजको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरको उत्साहजनक वचन सुन्नुभइकन यहाँको दिन सुरुवात होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यस एरोमा यहाँहरू सबैजनालाई स्वागत छ। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सन्ध्या यी सुन्दर बानी परमेश्वरका वचनका केही खण्डहरू लिएर म फेरि पनि उपस्थित भइसकेको छु। म विश्वास गर्छु यो वचन सुन्नुभइकन आज दिनभरि नै यहाँहरू आशिषित हुनुहुनेछ। आजको वचनको शीर्षक रहेको छ, त्यहाँ अझै आशा छ। यस वचनको अध्ययन हामी न्यायकर्ता पुस्तकको 16 अध्यायको 21-30 पदबाट पढ्नेछौँ। न्यायकर्ता 16 अध्यायको 21 पदले यसरी भन्दछ, तब पलिस्तीहरूले तिनलाई पक्रे र तिनका आँखा निकालिदिए र गाजामा ल्याए। त्यहाँ उनीहरूले तिनलाई काँसाका साङ्लाहरूले बाँधे र झ्यालखानमा जाँतो पिड्न लगाए। परमेश्वरको अनुग्रहले सिम्सोनलाई एउटा महत्त्वपूर्ण भूमिकाको लागि बोलाइएको थियो। उसले परमेश्वरका जनहरूलाई तिनीहरूका शत्रु पलिस्तीहरूबाट छुटकारा दिन नेतृत्व लिनुपर्ने थियो र यस कामको लागि उसले विशेष बलको आशिष पाएका थिए। न्यायकर्ता 13-15 अध्याय अनुसार सिम्सोन यति बलियो थिए कि उसले आफ्नो हातहरूले सिंहको मुखलाई च्याते, सरको ढोका आफ्नो काँधमा बोकेर लगे र 1000 मानिसहरूलाई गदाको बङ्गराले मारे। तर सिम्सोन आफ्नो काममा मूर्ख बने। उसले धेरै तरिकामा परमेश्वरको बोलावटको अवहेलना गरे। आखिरमा ऊ पलिस्ती बेस्या दलिलाको प्रेममा फँसे, जो पलिस्तीहरूको लागि गोप्य रूपमा काम गर्थिन्। न्यायकर्ता 16 अध्यायको 1-21 पद अनुसार परमेश्वरले सिम्सोनको शक्तिलाई हटाउनु भयो र दलिलाद्वारा पलिस्तीहरूले सिम्सोनलाई पक्रन सफल भए। सिम्सोनले आफ्ना गल्तीहरूका लागि मोल तिर्नु पर्यो। पलिस्तीहरूले उसको आँखा निकाले र उसलाई गोरुलाई जस्तै पिटे। तिनीहरूले सिम्सोनलाई मन्दिरको प्रमुख सभामा आफ्नो मनोरञ्जनको लागि बाहिर ल्याए। तब सिम्सोनले प्रार्थना गरे, प्रभु कृपा गरी मलाई एकपल्ट अझ शक्तिशाली बनाउनुहोस्। तब परमेश्वरको निगाह सिम्सोन माथि रह्यो अनि परमेश्वरले उनलाई मन्दिरको खम्बाहरू भत्काउने र पलिस्तीहरूमाथि ध्वंस पार्ने शक्ति दिनुभयो। यदि हामीमध्ये कोही परमेश्वरबाट टाढा भएका छौँ भने यो कुरा जान्नुहोस् कि त्यहाँ अझै आशा छ। हामी येशु ख्रीष्ट मार्फत क्षमा माग्न सक्छौँ, जो हाम्रो पापहरूको मोल तिर्नको लागि मर्नुभयो र परमेश्वरले हामीलाई हाम्रो कष्टबाट छुटकारा दिनुहुनेछ र हामीलाई नयाँ जीवन जिउनलाई दिनुहुनेछ। यो प्रार्थना तपाईँहरूले मसँगै दोहोऱ्याउन सक्नुहुन्छ। बुबा, हामीले गरेका हरेक मूर्ख निर्णयहरूको लागि हामीलाई क्षमा गर्नुहोस् र तपाईँको अनुग्रहको बहाली अनुभव गर्न हामीलाई मार्गदर्शन गर्नुहोस्। येशूको उच्च अनि पवित्र नाउँमा आमेन। हस्त, आजलाई दिने यो छोटो वचन सुनाइमा परमेश्वरले तपाईँलाई भरपूर रूपमा आशिष दिनुभएको होस्। यस एरो च्यानलद्वारा हामी प्रसारण गरिरहेका उत्साहजनक परमेश्वरको वचनका खण्डहरूबाट यदि तपाईँहरू आशिषित हुनुभएको छ भने यो आशिष तपाईँले आफ्नो इष्टमित्र र छरछिमेकीलाई पनि सेयर गर्नुहोस्। हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। जय मसीह। घटी हुँदैन परम प्रभु।